मुद्राको सञ्चिति 18.5%ले फेरि घटेको छ। अबको सञ्चितिले मात्र 6 महिनाको आयात धान्न सक्ने बताइएको छ। यसबीच आयात अस्वाभाविक बढेको आकलन पनि हुन थालेको छ। अर्थतन्त्र अप्ठ्यारोमा पुगेको भनिरहेका बेला नयाँ तथ्याङ्क झस्काउने खालको छ। यता काठमाडौँको फोहोर उठाउने समस्या तत्कालका लागि समाधान भएको छ। काठमाडौँका सडक र घर घरबाट फोहोर उठ्न थालेको छ। युवाहरू पनि राजनीतिक रूपमा सक्रिय हुन थालेपछि पछिल्लो समय अधिकारको आवाज पनि उठ्न थालेको छ, जुन सकारात्मक हो। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। काठमाडौँको एक संस्कृत पाठशालामा दलित विद्यार्थीलाई पढ्नबाट वञ्चित गर्न खोजेको समाचार केही दिन अघि समाचार माध्यमहरूमा आए। तथ्य बुझ्न राष्ट्रिय दलित आयोगको टोली सहित विभिन्न अधिकारवादी सङ्घ संस्थाका अभियन्ताहरू ललितपुर शङ्खमूल स्थित पाठशालामा पुगे। विद्यालयले जानी जानी दलित भएकै नाममा पाठशालामा भर्ना हुन रोक लगाएको अभियन्ताहरूको आरोप छ भने पाठशालाले आरोप सरासर झुटो भएको टिप्पणी गर्दै पाठशालामा यस अघि नै दलित समुदायका विद्यार्थीलाई भर्ना गरेको जनाएको छ। केही दिन पहिले मात्रै एउटा खबर आयो। ललितपुरको शङ्खमूलमा रहेको जगतगुरु आदर्श संस्कृत गुरुकुलले गुरुकुलमा पढ्न आएका 4 जना दलित बालकहरूलाई पढ्नबाट रोक लगाएको। यही जेठ 18 गते संस्कृत विषय पढ्ने भन्दै बर्दियाबाट काठमाडौँ आएका ती बालकहरूलाई गुरुकुलले भर्ना नगरी फिर्ता पठाएको भन्ने विषय यति बेला चर्चामा छ। बर्दियाको बारबर्दिया नगरपालिका वार्ड नम्बर 6 का 10 वर्षका समीर सुनार, 12 वर्षका विराज सुनार, 9 वर्षका भुवनेश्वर सुनार र 10 वर्षका भीमबहादुर सुनार आश्रममा भर्ना हुन आएका थिए। विश्व हिन्दू महासङ्घका दक्षिण एसिया प्रमुख एवं समानता अभियानका अभियन्ता अध्यक्ष चन्द्रकान्त पौडेलको सल्लाहमा 4 जना बालकलाई संस्कृत पढाउने भन्दै काठमाडौँ ल्याइएको थियो। तर आफूहरू दलित समुदायको भएकै कारण गुरुकुलले भर्ना लिन नमानेको अभिभावकको गुनासो छ। आफ्ना छोरालाई गुरुकुलमा भर्ना गराउने भनेर बर्दियाबाट आएको तर एक रात गुरुकुलमा बसेर दोस्रो दिन गुरुकुलले भर्ना नगर्दा आफूहरू गुरुकुलबाटै फिर्ता गएको अभिभावकको आरोप छ। वास्तवमा यो अहिले यहाँ भएको जो हङ्गामा छ यो एउटा मेरै बच्चाको विषयमा उठेको हङ्गामा हो। यो हाम्रो मेरो बच्चा जो जेठो चाहिँ बच्चा छ त्यसमा चाहिँ बच्चैदेखि अलिकति त्यसमा केही शक्ति भएको जस्तो कपाल पनि त्यो किसिमले भएको कारणले मैले यस्तो गुरुकुल खोज्दै हिँडेको थिएँ। त्यो हिँड्ने क्रममा एकजना हाम्रो चन्द्रकान्त सर पौडेलसँग कन्ट्याक्ट भइसकेपछि उहाँले बोलाउनु भयो। बोलाइसकेपछि अहिले त्यो एउटा बच्चा मात्रै पढ्न नसक्ने भएको कारणले मैले अहिले उहाँले भन्नुभयो सबै बच्चा हालिदिन्छु भन्ने कुरो भइसकेपछि ठिकै छ लिएर आऊँ भन्ने भयो। यहाँ अब कन्ट्याक्ट गर्नुभएको थियो या भएको थिएन त्यो चाहिँ थाहा भएन। यहाँ कन्ट्याक्ट गर्नुभएको रहेछ। यो गुरुकुलमा कन्ट्याक्ट गरिसकेपछि उहाँले ल जाम त्यहाँ बच्चाहरू कोटा खाली छ कि लगेर जाम भनिसकेपछि यहाँ आइयो, हामी बस्यो। कि हामी दलित भएकै कारणले त्यो भन्नुभएको कि कोटै नभएर भन्नुभएको कि यति बाहिर राखेर पढाइदिन्छौँ, बाहिर राखेर कोटा लिएर बाहिर बसेर पढ्न सक्नुहुन्छ भने हामी चाहिँ पढाइदिन्छौँ यहाँबाट, अनि यहाँभित्र चाहिँ कोटा छैन भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको। अभिभावकको यस्तो आरोपपछि यो विषय गुरुकुलमा मात्रै सीमित रहेन। अहिले यो विषयले गुरुकुलदेखि संघीय संसदसम्म चर्चा पाएको छ। आश्रम व्यवस्थापन समितिका पदाधिकारीको पूर्व स्वीकृति लिएर व्रतबन्ध गरी कपाल समेत मुण्डन गरेर भर्ना गर्न पुगेका र पछि दलित समुदायको भएको थाहा पाएपछि आश्रमले उनीहरूलाई पढ्नबाट वञ्चित गरेको दलित महिला अधिकार कर्मी तथा सामाजिक अभियन्ताले आरोप लगाए। गुरुकुल प्रति यस्तो आरोप लागेपछि यो विषय संघीय संसदमा पनि बहसको विषय बन्यो। संघीय सांसद मीन विश्वकर्माले सो गुरुकुलले दलित भएकै कारण 4 बालकलाई भर्ना नलिएको भन्दै आपत्ति जनाए। उनले गुरुकुलले भर्ना नलिएर शिक्षा र धर्म अवलम्बन गर्न पाउने हक हनन भएको र चरम जातीय विभेदको व्यवहार गरिएको बताए। उनले सो गुरुकुलका प्राचार्य तेज प्रसाद भट्टराईलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न र बालकहरूको शिक्षा दीक्षाको सुनिश्चितता गर्न सरकार समक्ष माग गरे। सम्मानित सभामुख महोदय, जेठ 20 गते ललितपुर शङ्खमूल स्थित जगतगुरु आदर्श संस्कृत गुरुकुलले दलित भएकै कारण बर्दियाका 10 वर्षीय समीर सुनार, 12 वर्षीय विराज सुनार, 9 वर्षीय भुवनेश्वर सुनार र 10 वर्षीय भीमबहादुर सुनारले पढ्न पाएनन्। गुरुकुलले पूर्व स्वीकृति अनुसार नै आश्रममा व्रतबन्ध गरी कपाल मुण्डन गरेका थिए। भोलिपल्ट शनिबार परेकोले अर्को दिन भर्ना हुने भन्ने निश्चित थियो र त्यही बेलुका बसे। राति त्यही बास बस्दा सोधी खोजी हुँदा भलाकुसारी हुँदा जात सुनार भएको थाहा पाएपछि अकस्मात सिट खाली नभएको
भनी प्राचार्य तेजप्रसाद भट्टराईले भर्ना लिएनन्। सभामुख महोदय, एकातर्फ ती बालकको शिक्षाको हक, धर्म अवलम्बन गर्न पाउने हक हनन भएको छ भने अर्कातर्फ चरम जातीय विभेदको व्यवहार गरिएको छ। अत यस्ता सामाजिक तथा जातीय विद्वेष फैलाउने विभेदकारी गैर कानुनी गुरुकुलका प्राचार्य तेजप्रसाद भट्टराईलाई तत्काल पक्राउ गरी कानुनी कारबाही गर्न र ती अबोध बालकहरूको शिक्षा दीक्षाको सुनिश्चितता गर्न भनी सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। उनले मात्रै होइन, नेकपा एकीकृत समाजवादीका सांसद पार्वती कुमारी बनसुकेले पनि यसबारे आपत्ति जनाइन्। संसद बैठकको सुन्ने समयमा भाग लिँदै उनले यसको निष्पक्ष रूपमा छानबिन गरी संविधान विपरीत जाने गुरुकुललाई कारबाहीको दायरामा ल्याउन माग समेत गरिन्। सम्माननीय सभामुख महोदय, दलित भन्ने थाहा पाएपछि गुरुकुलले भर्ना लिएन। सङ्घीय राजधानी मुटुमा रहेको ललितपुरको शङ्खमूलमा 2069 सालदेखि सञ्चालनमा रहेको जगतकुल आदर्श संस्कृत गुरुकुलले दलित भएकै कारण 4 जना बालकलाई पढाइबाट वञ्चित गरेको छ। आर्थिक रूपमा विपन्न परिवारका ती 4 जना बालकहरू 9 वर्षीय भुवनेश्वर सुनार, 10 वर्षीय समीर सुनार, 10 वर्षीय भीमबहादुर सुनार र 12 वर्षीय विराज सुनार, जसले पढ्न पाएनन्। बर्दिया जिल्लाबाट इजेट 18 गते नरेन्द्र सुनारले विश्व हिन्दू महासङ्घका दक्षिण एसिया प्रमुख एवं समानता अभियानका अध्यक्ष चन्द्रकान्त पौडेलको सम्पर्क र समन्वयमा 4 जना बच्चा लिएर काठमाडौँ आए। 20 गते बालकको व्रतबन्धन र मुण्डन गरे। 21 गते भर्ना गर्न गए। शनिबार भएकोले भर्ना लिएन। 21 गते राति त्यही गुरुकुलमा बसे। राति उनलाई जात र थर सोधियो। सबै खुलस्त बताए। जात थाहा पाएपछि भोलिपल्ट बिहान 22 गते गुरुकुलका प्राचार्य तेजप्रसाद भट्टराईले हामी कहाँ सिट छैन भनी फर्काए। जबकि गुरुकुलकै वेबसाइटमा राखिएको छ 50 जना सिट सङ्ख्या भएको, तर अहिले त्यहाँ 33 जना बालबालिका मात्रै छन्। सभामुख महोदय, यो नियोजित रूपमा गरिएको जातीय विभेद भएन र? यस विषयमा आज गुरुकुलमा सरकारवालाहरू बसेर विरोध रूपमा छलफल गरियो। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा, गुरुकुल व्यवस्थापन समितिका पदाधिकारी र सरकारवालाहरू बसेर छलफल चलिरहँदा केही समय चर्का चर्की समेत भएको थियो। फेरि बच्चालाई अर्को मान्छे ल्याउने भन्ने कुरा हुन्छ। बच्चा त यो हो नि त, पात्र त यो होइन। यसलाई चाहिँ फर्काएर फेरि अर्को ल्याउने भन्ने कुरा कसरी आउँदैछ यहाँ? जसले पढ्न पाउँदैन त्यही पाउनु पर्दैन। हामीहरू धेरै सुनेका सुने भयौँ क्या, बोल्नै पाइँदैन क्या, कसरी बोल्ने? बच्चा बोलाएको बच्चा यहाँ त बोलाएकै छैन। छलफलमा समानता अभियानका अध्यक्ष चन्द्रकान्त पौडेलले पहिला पढाउँछौँ भनेर बोलाउने पछि दलित भएकै कारणले पढाइ हुनबाट वञ्चित गरेको आरोप लगाइरहँदा विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले त्यसको प्रतिकार गर्दै आफूहरूले कुनै पनि विभेद नगरेको दावी गर्दै आएका थिए। त्यसै क्रममा घटनाको विषयवस्तु बुझ्नका लागि गुरुकुलमै पुगेका राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा पनि जङ्गिएका थिए। उहाँको विरोध गर्न दिनु न। विरोध उहाँले जति विरोध गर्नु तपाईँले राम्रो गर्नु भएको भने तपाईँले दुनियाँले राम्रो गर्छ। उहाँलाई काटमार गर्ने त उहाँलाई धम्की तपाईँले जब दिनुहुन्छ अनि तपाईँले राम्रो गर्नु भएको छ भने देखिन्छ। तपाईँको गलत छ। तपाईँ यहाँ उनले आश्रममा पुग्दा बाहिर आएको खबरभन्दा फरक पाएको बताए। उनले आश्रमले दलित समुदायका बालकहरूलाई पढाउँदै आएको कुरा आफूले सुन्दा यसमा समानता रहेको प्रष्ट भएको र यसलाई निरन्तरता दिनुपर्ने बताए। उनले कसैले विरोध गर्दैमा वा आरोप लगाउँदैमा केही नहुने, तर आफूहरूले भने राम्रो गरेर त्यसलाई सुधार गर्नुपर्ने उनको भनाइ थियो। तपाईँहरू आश्रममा यदि राम्रो गर्नुभएको छ, आश्रममा समानता छ, आश्रममा वसुधैव कुटुम्बकम छ भने तपाईँलाई डराउनु पर्ने, एकजना कसैले आलोचना गरेर भूकम्प आइहाल्छ भन्ने मान्नुपर्छ? मान्नु पर्दैन। राज्यको यति ठुलो मान्छे, सचिव भइसकेको मान्छे यहाँ हुनुहुन्छ, यसको अध्यक्षले होइन, एकजनाले आलोचना गरेर के हुन्छ? तपाईँ राम्रो गरेर प्रमाणित गर्नुहोस्। उता आश्रमका प्राचार्य तेजप्रसाद भट्टराईले आफ्नो विद्यालयमा कुनै पनि विभेद नभएको र दलितकै कारण उनीहरूलाई पढ्नबाट रोकिएको आरोप निराधार रहेको बताए।
उनले दलितका कारण नभई आफ्नो भर्ना गर्ने सिट संख्या पूरा भएकाले भर्ना गर्न नसकेको दाबी समेत गरे। दुवै पक्षले आफ्नै कुरा राखेपछि अन्तिममा यसको समाधान खोजियो। सो छलफलबाट आगामी शैक्षिक सत्रबाट समानताका साथ दलितका विद्यार्थीलाई पढाउने सहमतिका साथ निर्णय गरिएको छ। गुरुकुलमा आइपरेका समस्या सम्बन्धमा दुई विविध निर्णय नम्बर 1 को सम्बन्धमा छलफल गर्दा राष्ट्रिय दलित आयोगका माननीय अध्यक्षज्यू देवराज विश्वकर्मा र राष्ट्रिय दलित आयोगका माननीय सदस्यज्यू सुन्दर पुरुकोटीको जगतगुरु आश्रमका अध्यक्षज्यू टीकाराम अर्जाल र पदाधिकारी तथा प्राचार्य र शिक्षक समेतको उपस्थितिमा सामाजिक अभियन्ता श्री चन्द्रकान्त पौडेल अभियन्ता सुनारका बीचमा आपसी सरसल्लाह बमोजिम यस जगत गुरुकुलमा कुनै विभेद नगरी आगामी शैक्षिक सत्रदेखि लागू गर्ने गरी दलित विद्यार्थी भर्ना गरी गुरुकुलमा आइपर्ने समस्याको समाधान गरी यस गुरुकुलमा सबै संरचना समावेशी बनाउने गरी यसभन्दा अगाडि गरेका कमी कमजोरी सम्बन्धमा सम्पूर्ण गलत प्रचारबाजी बन्द गरी गुरुकुललाई समावेशी बनाउने सर्वसम्मत निर्णय गरियो। 2069 सालदेखि सञ्चालनमा आएको यस गुरुकुलले सीमित सिटमा भर्ना लिँदै आएको छ। सो गुरुकुलमा संस्कृत, नेपाली र अङ्ग्रेजी विषयको पढाइ हुँदै आएको छ। त्यहाँ पढ्ने विद्यार्थीलाई आश्रमले निशुल्क रूपमा भोजन तथा छात्रावासको व्यवस्था गरेको छ। यो गुरुकुल मुठीदानबाट सञ्चालन हुँदै आएको छ। उता रौतहटको एक नगरपालिकामा गैर दलित समुदायका मानिस दलितको नाममा नगर कार्यपालिका सदस्य बन्न लागेपछि विवाद भएको छ। ती गैर दलित व्यक्तिले स्थानीय प्रशासनबाट आफू दलित भएको प्रमाण पत्र नै बनाएर दलित कोटामा उम्मेदवारी दिएका थिए। उनको उम्मेदवारी प्रति विपक्षी दलहरूले आवाज उठाएपछि घटना सामुन्ने आएको हो। रौतहटको गुजरा नगरपालिकामा कार्यपालिका सदस्यको चुनावमा गैर दलित र गैर अल्पसंख्यक उम्मेदवारीमा विवाद भएको छ। दलितको स्थानमा गैर दलित आरिफ मिया दर्जी र अल्पसंख्यकमा विजय शाह बनियाको उम्मेदवारी निर्वाचन कार्यालयले दर्ता गरेपछि विवाद भएको हो। नगरपालिका र इलाका प्रशासन कार्यालय चन्द्र निगाहपुरले मुस्लिम समुदायका दर्जीलाई दलित प्रमाणित गरेपछि उनले सोही प्रमाणित पत्रको आधारमा कार्यपालिकाको निर्वाचनमा उम्मेदवारी दिएका थिए। गैर दलितलाई कानुन विपरीत दलित प्रमाणित गरेर उम्मेदवारी दिएको भन्दै नेकपा एमाले लगायतका दलहरूले दाबी विरोधको उजुरी दिएका थिए। जनता समाजवादी पार्टीबाट निर्वाचित नगर प्रमुख सन्तलाल चौधरीको इसारामा जसोपाकै कार्यपालिका उम्मेदवारको रूपमा आरिफ मिया दर्जी र नेपाली कांग्रेसबाट विजय शाह बनियाको उम्मेदवारी दर्ता गरिएको उनीहरूको आरोप छ। राज्यले दिएको सुख सुविधा हजुरको यहाँ एकदम खोज्ने प्रयास भइरहेको छ। मुस्लिम दलितमा छँदै छैन, राज्यले प्रमाणित गरेकै छैन। अनि तपाईको यहाँ एउटा आरिफ मिया दर्जी भन्ने व्यक्तिले जुन पूर्व वडा अध्यक्ष हुनुहुन्छ, 2074 सालको निर्वाचित वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यसपालि तपाईको कार्यपालिकाको नगर सदस्य बन्नको लागि दलित प्रमाणित गराएर ल्याएर तपाईको यहाँ नोमिनेसन दिएको अवस्था छ। अर्को तपाईको विजय शाह बानिया भन्ने उहाँ अहिले यसपालिको चुनावमा 2079 सालको चुनावमा उम्मेदवारी दिएको थियो नेपाली कांग्रेसको तर्फबाट। अहिले उहाँ चाहिँ म कानु हो भनेर कानु प्रमाणित गराएर ल्याएर तपाईको यहाँ नोमिनेसन दिएको अवस्था छ। कहीँ नभएको जात्रा हाडी गाउँमा भइरहेछ। यसपालि तपाईको गुजरात नगरपालिकामा हरेक रमिता हेर्न पाइरहेछ। नगर कार्यपालिकामा 5 जना निर्वाचित महिला सदस्यहरू र 3 जना दलित अल्पसंख्यक निर्वाचित गरिने कानुनी प्रावधान रहेको छ। सोही प्रावधान अनुसार दलित अल्पसंख्यक तर्फमा दलित बनेर उम्मेदवारी दिन गत वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा गुजरा नगरपालिका वडा नम्बर 5 मा वडा अध्यक्ष पराजित भएका दर्जीले वडा कुदै इलाका प्रशासन कार्यालय चन्द्र निगाहपुरबाट आफूलाई दलित प्रमाणित गराएका थिए। 2074 को निर्वाचनमा विजयी भएका दर्जीले यसपटक 378 मत ल्याएर चौथो भएपछि कार्यपालिकामा जान दलित प्रमाणित गरेर उम्मेदवारी दिएका थिए। मुस्लिम समुदाय दलितमा नपर्ने भएकाले उनको उम्मेदवारी र उनलाई दलित प्रमाणित गर्ने कार्यालयहरूको चौतर्फी आलोचना भएको थियो। हामीले
जसरी आरिफ मिया दलितको नाम प्रमाणित गरेर यहाँ ल्याएर जुन दिनुभएको छ त्यसको हामी निवेदन उजुरी दिएको छौँ। त्यो उजुरीमा छानबिन भएन र हिजो सबै सिडिओ कार्यालयका हामी जग्गा थियो, उहाँलाई त्यो त सूचीमै छैन, त्यो कतै हुनै सक्दैन। त्यस कारणले यदि उहाँले खारिज गर्नु भएन भने हामी फेरि आन्दोलन उत्रिनेछौँ र यो पुरा नगरपालिका हामी घेराउ गर्छौँ। चौतर्फी विरोध र आलोचना भएपछि इलाका प्रशासन कार्यालय चन्द्रपुरले उनको दलित प्रमाणित रद्द गरेको थियो। कार्यालयले निर्वाचन अधिकृतको कार्यालय गुजरालाई एक पत्र लेखी दर्जी मुस्लिम समुदाय अन्तर्गत पर्ने तर राष्ट्रिय दलित आयोगले सूचीकरण गरेको मधेसी मूलको दलित जाति अन्तर्गत नपर्ने बेहोरा बुझिन आएकोले उनको दलित प्रमाणित पत्र रद्द गर्न अनुरोध गरेको छ। गैर दलित व्यक्तिलाई दलित प्रमाणित गरेपछि वडा अध्यक्ष र इलाका प्रशासन कार्यालयको चौतर्फी आलोचना र विरोध भएपछि वडा कार्यालय तथा इलाका प्रशासन कार्यालय आफ्नो प्रमाणित निर्णयबाट पछाडि हटेका हुन्। वडा कार्यालयले जेठ 20 गते इलाका प्रशासन कार्यालय चन्द्रपुरलाई चिठी लेखेर सो प्रमाणित रद्द गर्न अनुरोध गरेपछि सोही आधारमा दर्जीको दलित प्रमाणित रद्द गरिएको इलाका प्रशासन कार्यालय चन्द्रपुरले रद्द गरेको थियो। इलाका प्रशासन कार्यालय चन्द्रपुरले मुस्लिम समुदायका एक व्यक्तिको दलित प्रमाणित पत्र रद्द गरिदिएसँगै उम्मेदवारी खारेज भएको छ। इलाका प्रशासन कार्यालय चन्द्र निगाहपुरलाई दलित प्रमाणित गरिदिनका लागि सिफारिस गर्ने गुजरा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शेख जमालुद्दिनले आफूबाट गल्ती भएको स्वीकार गरेका छन्। उनले आफू नयाँ भएकाले वडा सचिवको विश्वासमा आफूले हस्ताक्षर गर्दा गल्ती भएको र थाहा पाउने बित्तिकै त्यसलाई सच्याएको बताउँछन्। सचिव साहब का किया हुआ था उसी पर सिफारिश सिग्नेचर किया हुआ था, तो वो देख के हम कर दिए। बाद में हमको मालूम पड़ा कि गलत हो गया है ये, तो फिर उस वजह से अब बोलता है आपका ये अधिकार है इसको रद्द करने के लिए, तो हम रद्द कर दिए। पहले उसी बात सचिव साहब का ही साइन था, उसके बाद हम किया था। सचिव साहब तो 10 साल 12 साल पुराना आदमी है, मैं तो 2-4 दिन से पदभार संभाला हूँ, हमको उतना जानकारी नहीं था। उसी पर साइन दे के हम सचिव साहब का साइन दे के हम उस पर साइन कर दिए, बाकी और कुछ हमको मालूम नहीं। पछि रद्द चाहिँ किन गर्नुभयो, कसले भने रद्द गर्नु? ऐसा लगा से मुस्लिम दलित में नहीं है, दलित मेरे गांव का भी है। कुछ लोग कहने लगा से आप दलित का मुस्लिम को दलित में आप करेंगे तो हम लोग का क्या होगा, तो 2-4 दलित लोग भी मेरे पास आ गए थे, आप ऐसा नहीं कीजिए, दलित का सिवारी मुसलमान को नहीं कीजिए, ये बात तो है। तो हमको लगा से मिस्टेक हो गया, इसलिए हम रद्द कर दिए। गुजरा नगरपालिकाको अन्तिम मत परिणाम अनुसार वडा नम्बर 5 को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार शेख जमालुद्दिन निर्वाचित भए। पूर्व वडा अध्यक्ष रहेका मिया 378 मत प्राप्त गरेर चौथो नम्बरमा आए। दलित नभए पनि आफू दलित भएको भन्दै दलित प्रमाणित गरिदिन वडा कार्यालयमा निवेदन दिएको सहीलाई आधार मानेर वडा तथा इलाका प्रशासन कार्यालयले दलित प्रमाणित गरेर वास्तविक दलितहरूको हक अधिकार खोसेको दलित अगुवा बताउँछन्। अब एउटा गैर दलितकै उम्मेदवारी अथवा दलित भनेर प्रमाणित गर्दै गर्दाखेरि उहाँले गैर दलितबाट पाउने हो कि दलितबाट पाउने उहाँले पाउने अधिकार या दुइटै उहाँले लिने हो, यो कुरामा अन्यलता छ हामीसँग। अनि अब के हुन्छ, तपाईँहरूको माग के छ? होइन, त्योभन्दा पनि अब एउटा उच्च स्तरमा रहनुभएका व्यक्तित्वहरूले उहाँहरूलाई थाहा छ राम्रोसँग, या दलितहरूलाई पछाडि नै पारेर अथवा कसैलाई पनि त्यो ठाउँमा ल्याएर हामी प्रेसर गर्न सक्छौँ, हामीले गर्दा जे पनि हुन्छ भन्ने जस्तो बुझ्छौँ हामी चाहिँ। त्यति मात्र होइन, दलित अल्पसंख्यक तर्फ उम्मेदवारी दिएका विजय शाह बनियालाई गुजरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद जयसवालले कानुन विपरीत अल्पसंख्यक प्रमाणित गरेर उम्मेदवारी दिएको भन्दै शाहको उम्मेदवारी विरुद्ध पनि दाबी विरोध परेको छ। यसरी नाउँमा हेर्दा कार्य समितिमा अल्पसंख्यक जातमा हामी कानुन पढेको र तर चाहिँ पनि बनिया समूह अथवा नपर्ने भएकोले मेरो जातिको एउटा अपहरण गर्ने जस्तो भएकोले हामी चाहिँ हाम्रो जातिको हक अधिकार समेत खोज्न गएकोले हामी चाहिँ निर्वाचन समक्ष निवेदन दिन आएको छु। यसरी दलित तथा अल्पसंख्यक समुदायको लागि भनेर छुट्याइएको कोटामा पनि टाटा बाठाहरूले पहुँच र जालझेल गरेर हत्याउने प्रवृत्तिले गर्दा वास्तविक सो समुदायका मानिसहरू सेवा सुविधाबाट वञ्चित हुनु परेको छ।
राजधानी काठमाडौँबाट फोहोर उठाउन गत मध्यरात काठमाडौँ महानगरपालिका र सिस्टोल बन्जरे डाँडाका बासिन्दा बीच सहमति भएपछि अहिले तत्कालका लागि काठमाडौँको फोहोर उठ्न थालेको छ। तर प्रत्येक पटक सम्झौता गर्ने र सम्झौता अनुसारको कुनै पनि काममा हात नै नहाल्ने प्रवृत्तिले राजधानीको फोहोरको समस्या जिउका त्यू छ। यसपटक काठमाडौँ महानगरपालिकाले समय सारिणी बनाएर नै दीर्घकालीन समाधान खोज्ने जनाएको छ। तर तालिका अनुसार काम हुनेमा भने अझै शंका गर्ने प्रशस्त ठाउँ छ। 2 हप्तादेखि उठ्न नसकेको काठमाडौँ उपत्यकाको फोहोर शुक्रबार बिहानैदेखि उठ्न थालेको छ। बिहीबार राति बन्सरे डाँडाका स्थानीय र काठमाडौँ महानगरपालिका बीच 18 बुँदे सहमति भएसँगै फोहोर उठाउने काम सुरु भएको हो। उक्त सहमतिसँगै बन्सरे डाँडामा फोहोर विसर्जनका लागि अवरोध हटेको छ। यसअघि स्थानीयले अवरोध गर्दा फोहोर सहित पुगेका गाडी स्थानीयको अवरोधका कारण पुनः काठमाडौँ नै फिर्ता भएका थिए। बन्सरे डाँडाका स्थानीयले फोहोर विसर्जनमा केही दिन यतादेखि लगातार अवरोध गर्दा काठमाडौँ उपत्यकाका चोक चोकमा फोहोरको डङ्गुर बनेर थुप्रिएको थियो। उक्त सहमतिसँगै बिहानैबाट काठमाडौँ उपत्यकाको फोहोर उठ्न थालेको छ। बिहीबार राति भएको सम्झौतामा स्थानीय जनप्रतिनिधि र महानगर बीच रातिको समयमा मात्रै फोहोर उठाउने सहमति भएको छ। अब फोहोर दिउँसोको समयमा बन्सरे डाँडामा लग्न पाइने छैन। काठमाडौँ उपत्यकाबाट सङ्कलित फोहोर रातिको समयमा मात्रै बन्सरे डाँडामा लग्ने सहमति भएको हो। रातिको समयमा मात्रै फोहोर उठाउने सहमति भएसँगै अब उक्त क्षेत्रमा आवश्यक पूर्वाधार, बत्ती, बाटोको निर्माण तथा व्यवस्थापन महानगरपालिकाले 3 महिनाभित्रमा गर्ने सहमति भएको छ। सिस्डोल तथा बन्सरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी 1 महिनाभित्र काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्ने पनि सहमति भएको छ। फोहोरबाट निस्कने लिचड खोलामा नमिसाउने गरी 2 महिनाभित्र व्यवस्थापन गर्ने, फोहोर बोक्ने गाडीबाट लिचड बाटोमा नचुहिने व्यवस्था 1 महिनाभित्र गर्ने, प्रभावित क्षेत्रको पहिचान भइसकेपछि अधिग्रहण, मुआब्जा वितरण लगायतका कार्य गर्न महानगरपालिकाले सरकारसँग पहल गर्ने, फोहोर मैला व्यवस्थापनमा संलग्न चालक, सहचालक तथा अन्य कर्मचारीको महानगरपालिकाले स्वास्थ्य बीमा गरिदिने, प्रभावित क्षेत्रमा कृषि प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्न सहयोग गर्ने लगायतका 19 बुँदे सहमति भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्याल, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पदम बहादुर श्रेष्ठ, ककनी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तिलक बहादुर लामा, धुनीबेसी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बहादुर तामाङ र धुनीबेसी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश हमाल बीच सम्झौता भएको हो। गत जेठ 24 गते पनि सरोकारवाला निकाय बीच सहमतिसँगै काठमाडौँको फोहोर व्यवस्थापन सुरु भएको थियो। नुवाकोटको ओखरपौवाका स्थानीयहरूले साइड व्यवस्थापन, स्थानीय पूर्वाधार र सामाजिक जीवन सुधारको माग राखेर फोहोर व्यवस्थापन कार्य रोकेका थिए। शहरी विकास मन्त्री रामकुमार झाँक्रीको रोहबरमा ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाका प्रतिनिधि बीचको बैठकले स्थानीयवासीको माग तथा शर्त पूरा गर्ने गरी फोहोर व्यवस्थापनमा सहमति जुटाइएको थियो। तर यसअघि सहमति भए पनि जेठ 24 गते काठमाडौँ उपत्यकाबाट फोहोर लिएर गएका गाडीलाई बन्सरे डाँडामा पुग्न नपाई फिर्ता पठाइयो। उपत्यकाको फोहोर रोक्दै बन्सरे डाँडाका स्थानीय आन्दोलनमै उत्रिए।
झडपको स्थिति नै बन्यो। केही बेरको झडपपछि प्रहरीले अवरोधकर्तालाई नियन्त्रणमा लिई बाटो खुलाइयो। फोहोर विसर्जन क्षेत्रका बासिन्दाको अवरोधका कारण काठमाडौँ उपत्यकाका 18वटै नगरको फोहोर उठ्न सकेको थिएन। स्थानीयलाई रोजगारी, जग्गा अधिग्रहण बापतको क्षतिपूर्ति लगायतका माग सम्बोधन हुन नसकेको भन्दै बन्चरे डाँडाका स्थानीयले पटक पटक फोहोर विसर्जनमा अवरोध सृजना गर्दै आएका छन्। बिहिबार राति भएको पुनः अर्को सहमतिसँगै काठमाडौँ उपत्यकाको फोहोर उठ्न थालेको हो। तत्कालको समस्या समाधान गर्न सम्झौता गर्ने र त्यसपछि फर्किएर नजाने प्रवृत्तिका कारण यो समस्या सृजना भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाइ छ। यसअघि धेरै सम्झौता र कागज गरिसकेको उल्लेख गर्दै अब कागज भन्दा पनि काममा विश्वास गर्न मन्त्री झाँक्रीको आग्रह छ। तत्कालको समस्या समाधान गर्न सम्झौता गर्यो, त्यसपछि फर्केर नजाने यो प्रवृत्तिले भएको छ। अब अलिकति हामी स्थायी रूपमै समाधान खोज्या भएर हामी सही बाटोतर्फ जाँदैछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु, आश्वस्त गर्न चाहन्छु र यो मेकानिजमले काम गर्छ भन्ने कुराको विश्वास पनि दिन चाहन्छु। अब रह्यो तत्काल आजकै फोहोरको कुरा छ, भोलिकै फोहोरको कुरा छ। यो अवस्थाबाट हामीले अब यहाँ कुनै घोषणा गरेर त हुँदैन, तर धेरैवटा सम्झौता पनि गऱ्यौँ, कागज पनि गऱ्यौँ। अब कागज होइन, एकचोटि काममा विश्वास गरौँ। एकपटक यति धेरै मान्यजीहरू हुनुहुन्छ, साँच्चै भन्यो भने यो आजको यो गिभन पोलिटिकल सिचुएसनको कन्डिसनका लागि सायद हामी सबैले केही न केही योगदान गरेर विश्वास आर्जन गरेर आएका यत्रो पङ्क्ति भएको भएर तपाईँहरूले पनि विश्वास गरिदिनको लागि अनुरोध गर्छु र हामीले यो काम चाहिँ अगाडि बढाउँ, फोहोर मैलालाई व्यवस्थापन गरौँ। सिस्टोलमा के कहाँ चुक्यौँ र बन्चरे डाँडामा त्यो गल्ती दोहोऱ्याउन भन्ने कुरा चाहिँ निर्माण कार्यबाटै यो कमिटमेन्ट छ हाम्रो। त्यसो भएर अस्ति फालेको फोहोर त यत्र तत्र भएपछि हामीले नै महानगरपालिकालाई भनेका छौँ कि फोहोर फाल्ने स्ट्यान्डर्ड फलो गरेनौँ भने यो चाहिँ हुँदैन, तपाईँहरूलाई हामीले पनि एक्सन गर्छौँ चाहिँ भनेका छौँ। त्यहाँ हाम्रो स्ट्यान्ड बाई शहरी विकास मन्त्रालयको डेडिकेटेड परियोजना बेसिसमा साथीहरू बस्नु भएको छ। त्यो भएर यसको अनुगमन नियमन गर्ने, कडाइ गर्ने काम गर्छौँ। खालि चाहियो हामीलाई स्थानीय तहको सपोर्ट। त्यो सपोर्टको लागि म अनुरोध गर्न चाहन्छु। शुक्रबार बिहान सिसडोलवासीसँग शहरी विकास मन्त्री, प्रधानमन्त्री कार्यालयका सचिव लगायत अन्य मन्त्रालयका सचिव, काठमाडौँ ललितपुर महानगरका मेयर, ककनी गाउँपालिकाका अध्यक्ष, धुनीबेसी नगरपालिकाका प्रमुख र सम्बन्धित जिल्लाका जनप्रतिनिधिहरू सहितको वार्ता टोलीले फोहोर उठाउने सहमति गरेको हो भने काठमाडौँको फोहोर व्यवस्थापनका लागि स्थानीयवासीसँग सरकारले शुक्रबार राति 18 बुँदे सहमति गरेको थियो। स्थानीयवासीले विभिन्न माग राख्दै बन्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिँदा केही हप्ता यता काठमाडौँको फोहोर सडकमै थुप्रिएको थियो। असार मसान्तसम्म हालकै अवस्थामा फोहोर उठाइने छ भने साउन 1 गतेदेखि कुहिने र नकुहिने गरी छुट्टा छुट्टै फोहोर छुट्याउनु पर्नेछ। नुवाकोटको बन्चरे डाँडाको ल्यान्डफिल साइट प्रभावित क्षेत्रमा शहरी विकास मन्त्रालयबाट आगामी आर्थिक वर्ष 2079-80 का लागि विभिन्न 5 सडकका लागि 42 करोड 50 लाख, नदी नियन्त्रण कार्य, सामुदायिक भवन, मन्दिर निर्माण, वृक्षारोपण कार्यक्रमका लागि 1 करोड 70 लाख रुपैयाँ बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाइएको छ। त्यस्तै सो क्षेत्रमा स्थायी बासिन्दाका लागि 10 शय्याको अस्पताल निर्माण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने यसअघि नै सहमति भएको छ। हरेक दिन काठमाडौँ महानगरपालिकाबाट 5,000 मेट्रिक टन र काठमाडौँ उपत्यकाबाट 10,000 मेट्रिक टन फोहोर सिस्टोलमा व्यवस्थापन हुँदै आएको थियो। काठमाडौँ महानगरपालिकाले आजभन्दा 15 वर्ष अघि 3 वर्षका लागि भन्दै सिस्टोलमा फोहोर व्यवस्थापनका लागि अनुमति पाएको थियो। तर प्राप्त अनुमतिको समय सकिएको 13 वर्षभन्दा बढी हुँदा पनि 1 वर्ष अघिसम्म पनि सिस्टोलमा फोहोर फालिँदै आएको थियो। अहिले सिस्टोल नजिकैको बन्चरे डाँडा फोहोर विसर्जनका लागि तयार भएपछि काठमाडौँ उपत्यकाको फोहोर बन्चरे डाँडामा व्यवस्थापन गरिँदै आइएको छ। काठमाडौँ उपत्यकाको फोहोर माथिको राजनीति नौलो होइन। काठमाडौँ उपत्यकामा झन्डै
3 दशकदेखि फोहोरको समस्या दोहोरिरहेको छ। 2062 सालमै बन्चरे डाँडालाई ल्यान्डफिल साइट बनाउने योजना सहित 3 वर्षका लागि सिस्टोलमा फ्याँक्न थालिएको फोहोरको पहाडै बन्यो। यस वर्षदेखि फ्याँक्न सुरु गरिएको बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका बासिन्दाको जायज माग सम्बोधन गर्दै दीर्घकालीन रूपमा समस्या समाधान गर्नुको विकल्प देखिँदैन। फोहोर उठाउनु जरुरी छ अनि फोहोर डम्पिङ गरिएको ठाउँको जनताको स्वास्थ्यमा देखिन सक्ने जटिलताको समाधान पनि जरुरी छ। कागजमा राजधानीको फोहोर उठाउने दीर्घकालीन समाधानको सहमति पटक पटक हुन्छ। नेताहरू भाषणमा पनि समाधानका ठूला ठूला कुरा गर्छन्, तर वर्षौं भइसक्यो सिस्टोल भरिएर फोहोर बन्चरे डाँडामा फाल्नु पर्ने अवस्था आइसक्यो, तर अझै समस्या जस्ताको त्यस्तै। हवस् त आजलाई न्युज ज्याक टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।